आज चाहिँ हामी अब पोजिटिभ हुँदा छुट्टै कलर, अब नेगेटिभ हुँदा छुट्टै कलर, जेरो हुँदा छुट्टै कलर, वोड हुँदा छुट्टै कलर चाहिँ अब सिक्न गएर। जस्तै हाम्रो यहाँ 90 टाइप गरौँ, पोजिटिभ भयो हरियो आयो। जस्तै अब हाम्रो नेगेटिभ नम्बर टाइप गरौँ, -89 राख्यौँ, रेड आयो। अब जस्तै अब जेरो आयो हाम्रो ब्लू आयो। यसरी अब हाम्रो अब जिओडी गुड राखौँ, यसरी यो येल्लो आयो। अब हाम्रो अर्को के छ, कुनै पनि नम्बर भन्दा चाहिँ अब जस्तै 40 भन्दा चाहिँ तल चाहिँ हाम्रो अब पास फेल छुटाउन वा केही छुटाउनलाई चाहिँ हामीले ग्रेडिङ गर्नको लागि चाहिँ हामीले यसरी कलर चाहिँ छुटाउन सक्छ। जस्तै अब 39 हाल्यो भने हाम्रो यहाँ के आउँछ, रेड आउँछ। अब 40 हाल्यो भने हाम्रो हरियो आउँछ। यसरी चाहिँ हामीले छुटाउनको लागि हामीले डिफ्रेन्ट कलर चाहिँ युज गर्न सक्छौँ। अब अर्को हाम्रो पास फेल, अब यस्तै पास हुनेको चाहिँ हाम्रो रेड आओस्, अब अनि फेल हुनेको चाहिँ ग्रिन आओस्। यो अटोमेटिकली सबै अटोमेटिकली कलर चेन्ज हुन्छ। हामीले जति लेख्दै गयो त्यति नै कलर चेन्ज हुन्छ। यस्तै भिडियो चाहनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। लेट्स बिगिन। नर्मल एक्सेलको वर्कसिटमा चाहिँ हाम्रो कुनै पनि अब वर्ड जस्तै नम्बर टाइप गरौँ, के हुन्छ, ब्ल्याकमा आउँछ। अब नेगेटिभमा पनि टाइप गरौँ, के हुन्छ, ब्ल्याकमा आउँछ। जेरो टाइप गरौँ, हाम्रो ब्ल्याकमा आउँछ। वा वर्ड टाइप गरौँ, जिओडी गुड टाइप गरौँ, हाम्रो के हो, ब्ल्याकमा आउँछ। हामीले अटोमेटिक चाहिँ कसरी चाहिँ कलर चेन्ज गर्ने बनाउनु त। जस्तै हाम्रो होम ट्याबमा जाउँ। पहिला होम ट्याबमा गएर चाहिँ हाम्रो यहाँ फर्मेट छ, अनि फर्मेट सेलमा गएर हामीले कस्टममा गरे पनि भयो। वा हामीले यसमै राइट क्लिक गरेर चाहिँ हाम्रो के हुन्छ, यसरी चाहिँ हाम्रो के हो, फर्मेट सेलमा गएर हामीले यसरी कस्टममा जान सक्छौँ। सबभन्दा सजिलो चाहिँ के हो नि, Ctrl+1 थिच्नु। Ctrl+1 थिच्यो भने चाहिँ हाम्रो यसरी आउँछ। अनि हामीले कस्टममा गएर हामीले जस्तै अब यहाँ हाम्रो के हुन्छ, नर्मली हाम्रो जेनरलमा हुन्छ। जेनरलमा हटाएर चाहिँ हामीले के गर्ने, अब जस्तै पोजिटिभमा ल्याउनु छ। पोजिटिभमा कुन कलरमा ल्याउनु छ त्यो कलर चाहिँ पहिला लेखौँ, ब्र्याकेट स्टार्ट गरौँ पहिला। जस्तै पोजिटिभलाई चाहिँ हामीले ग्रिन कलर ल्याउने, GREN ग्रिन ल्यायो। अनि हाम्रो पोजिटिभ भने चाहिँ जेरो, यो चाहिँ पोजिटिभ भने जेरो भने पोजिटिभ नम्बर हो। पोइन्ट पछाडि चाहिँ कतिवटा नम्बर चाहिँ ल्याउने। जस्तै पोइन्ट पछाडि हाम्रो नम्बर आइरहेको हुन्छ, त्यसलाई चाहिँ हाम्रो दुईवटा लिएर आउने भनौँ। अनि हाम्रो के भयो, यो एउटा चाहिँ सिद्धियो। जस्तै हाम्रो एउटा काम चाहिँ सिद्धिएपछि हामीले के हो, सेमिकोलन लाउने। अब ओके गरेपछि हामीले के गर्ने, जस्तै हामीले अब यहाँ पोजिटिभ राख्यो भने चाहिँ हाम्रो के हुन्छ, 67 आयो। अब हामीले नेगेटिभ राख्यो भने हाम्रो यहाँ नम्बर देखाउँदैन। हामीले जेनरल फर्मुलामा छैन, त्यही भएर हाम्रो फर्मुला 12 देखाउँछ, यहाँ देखाउँदैन। अब हामीले अब Ctrl+1 गरेर फेरि हामी यस्तो गरौँ। अब हामीले नेगेटिभको पनि बनाउनु पऱ्यो। नेगेटिभ पनि सेम हो। जस्तै अब हामीले नेगेटिभलाई चाहिँ हामीले के हो, रेडमा लानु पऱ्यो। RED रेड राख्यौँ, फेरि ब्र्याकेट क्लोज गरेर रेड राखौँ। अनि त्यसपछि हामीले के गर्ने, अब नेगेटिभको लागि हाम्रो नेगेटिभ नम्बर भनेको के हो, माइनस हो, त्यही भएर माइनस राख्नु पऱ्यो। 0 अनि .00 राख्यौँ। अनि फेरि हामीले के गर्यौँ, के दिने, सेमिकोलन सिधै। यो अब हाम्रो के हो, नेगेटिभको नि काम सिक्यो, त्यसै गरी सेमिकोलन राख्यौँ, ओके गऱ्यौँ। हाम्रो के हुन्छ, -90 आयो। अघि देखाएको थिएन, अहिले देखायो। जस्तै अब -89 गऱ्यो नि, देखायो। अघि यो सेलमा देखाएको थिएन, हाम्रो जेनरल फर्मेटमा भए चाहिँ देखाउँथ्यो, यसमा भएर नदेखायो। फेरि अब हामीले जेरोमा, जस्तै जेरोमा हामी यो भित्र फन्टभित्र सेलभित्र चाहिँ के हो, हाम्रो कर्सर भएर त्यस्तो देखायो। अब जस्तै अब जेरोमा चाहिँ गर्नु पऱ्यो। जेरोमा गर्न फेरि Ctrl+1 गरौँ। अब हाम्रो यस्तो यो फन्ट मात्र हाम्रो कतिखेर देखाउँछ, जब हाम्रो सेल चाहिँ हाम्रो सेलभित्र चाहिँ क्रसर भयो भने। जस्तै हाम्रो यो क्रसर चाहिँ सेल चाहिँ भित्र छ, जस्तै हामीले बाहिर ल्याउँ। अब हामीले फेरि Ctrl+1 गऱ्यौँ। अब यहाँ हाम्रो धेरै चिज देखाउँछ, यो नम्बर पनि देखायो, नम्बरमा जाने। अब जेरो भने चाहिँ अब हामीलाई केमा चाहियो, जेरो जस्तै ब्लूमा चाहियो, BLU ब्लू, ब्र्याकेट स्टार। अब जेरोलाई नि हामीले अब के गर्ने, जेरो टाइप गर्ने। वा अब कमा दिएर 00 पनि टाइप गर्नु, ओके गर्नु। अब हाम्रो जेरो आउँदा के हुन्छ, हाम्रो ब्लूमा आउँछ। यसरी चाहिँ हाम्रो ब्लूमा आउँछ। हामीले अब फेरि वर्डमा चाहियो भने हामीले फेरि सेम प्रोसेस गर्ने। अब वर्डमा चाहिँ हामीले वर्ड सोर्ट केही टाइप गर्न परेन। जस्तै हामीले अब यसको सिधैपछि हामीले के गर्ने, सेमिकोलन गर्ने। सेमिकोलन गरेपछि हामीले अब वर्ड कुनमा चाहियो, येल्लोमा, YELLOW येल्लोमा चाहियो। तर ब्र्याकेट चाहिँ राख्न बिर्सनु भएन, YELLOW येल्लो।
अब वर्डलाई चाहिँ हामीले केही पछि येल्लो टाइप गरेपछि हाम्रो केही टाइप गर्न परेन। ओके गरेपछि हाम्रो येल्लो अब कसरी हुन्छ, जस्तै अब टिएक्स टेक्स गर्ने येल्लो आयो, यो भयो। यति अब पोजिटिभ नेगेटिभ। अब हामीलाई धेरै सेलमा चाहिएको छ भने के गर्ने, जस्तै अब हाम्रो यहाँ 90 राखौँ, 90 राखेर ग्रिनमा छ। अब हाम्रो यो तल गर्दाखेरि 90 टाइप गरौँ, 90 वा जुनसुकै नम्बर टाइप गरौँ, हाम्रो यो के हो ब्ल्याकमा आयो। अब हामीलाई अलिक धेरै सेलमा चाहिएको छ भने हामीले के गर्ने, यसलाई यसरी ड्रप डाउन गर्ने वा अब साइडमा लानु पऱ्यो भने हामीले साइडमा पनि गर्न मिल्छ। यसरी साइडमा अब हामीलाई कहाँसम्म चाहिएको छ त्यो अनुसार चाहिँ हामीले यसरी गर्न मिल्छ। यसरी अब 90 आयो भने हामीले अब यसलाई जेरो यसरी डिले क्लियर गरेर हामीले अब -98 गऱ्यो भने हाम्रो कलर रेडमा आयो। अब 90 गऱ्यो भने हाम्रो ग्रिनमा आयो। अब वर्ड टाइप गऱ्यो, ROM रुम गऱ्यो, येल्लोमा आयो। यसरी हाम्रो चेन्ज हुन्छ। वा हामीले कति सेलमा चाहिँ हाम्रो त्यस्तो कलर चेन्ज गर्ने चाहिएको छ त्यो अनुसार चाहिँ हामीले सिलेक्ट गरेर अनि फर्मुला लाउँदा हुन्छ। अब त्यसपछि हाम्रो कुनै पनि अब यो भयो वर्डमा। अब कुनै पनि टेक्स्टमा चाहिँ ग्रेटर देन लेस देन, जस्तै हाम्रो 40 भन्दा तल आयो भने चाहिँ हाम्रो रेट आउनु पर्यो। अनि 40 भन्दा माथि अब पास फेलको लागि सजिलो हुन्छ चिन्हको लागि। जस्तै हाम्रो यो सेलमा गऱ्यो Ctrl+1 गऱ्यो। अब कस्टममा जाउँ, जस्तै अब हाम्रो जेनरललाई चाहिँ हटाउनु पर्यो। फेरि जेनरललाई जहिले पनि हटाएर अनि हामीले ब्र्याकेट गर्ने अनि के गर्ने, अब ग्रेटर पहिला ग्रेटर गरौँ। अर इजिकल टु 40 गरौँ। अब हाम्रो 40 भन्दा बढी आयो भने चाहिँ के आउनु पर्यो, ग्रिन आउनु पर्यो, GREN ग्रिन आउनु पर्यो। अनि हाम्रो के हो अब यसमा चाहिँ के हो, अब नम्बर टाइप गर्नु पर्यो। जस्तै 0.00 गऱ्यौँ। फेरि हाम्रो 40 भन्दा कम आयो भने चाहिँ हाम्रो के आउनु पर्यो, त्यो पनि राख्नु पर्यो। जस्तै अब 40 भन्दा कम आयो भने, जस्तै अब 40 भन्दा कम, 40 भन्दा धेरै होइन, 40 भन्दा कम आयो भने चाहिँ के राख्ने त भन्ने। 40 भन्दा कम आयो भने चाहिँ हाम्रो अब रेड आउनु पर्यो, RED रेड। अब हाम्रो यहाँ के बिर्सेँ मैले, यहाँ 00 राख्नु बिर्सेँ, त्यसैले हाम्रो यस्तो भयो। 0 पोइन्ट नम्बर त अब राख्नु पर्यो, नम्बर नराख्नु भएन। अब ओके गरौँ। ओके, अब हाम्रो के हो 40 सम्म आयो भने चाहिँ हाम्रो के हुन्छ, ग्रिन आउँछ। अब 40 भन्दा एक नम्बर कम आयो भने चाहिँ हाम्रो रेड आउँछ। यसरी चाहिँ हामीले छुटाउन सक्छ। जस्तै अब 100 आयो भने ग्रिन आयो। यसरी चाहिँ हामीले छुटाउन सक्छ। वा अब हामीले कुनै पनि नम्बर टेक्स्ट अनुसार चाहिँ फरक गर्नु पर्यो। जस्तै टेक्स्ट अनुसार टेक्स्ट पास वा फेल। जस्तै हाम्रो पास PASS पास, FAIL फेल, PS पास। यसरी चाहिँ हामी पास फेललाई चाहिँ अब हाम्रो छुट्टै कलर दिनु पर्यो। अब कसरी दिनु त भन्दाखेरि कुनै पनि अब जस्तै हामीले यो सेलेक्ट गरौँ। अब हाम्रो यहाँ के हो भने अघि नै जस्तो Ctrl+1 गर्ने होइन, अब हाम्रो कन्डिसन फर्मेटमा जाने। अब यहाँ हाइलाइट गर्नु मिल्छ क्या, यहाँबाट कन्डिसन फर्मेटमा गएर हाम्रो यहाँ के छ, टेक्स्ट कन्टेन्ट छ। टेक्स्ट कन्टेन्टमा अब जस्तै हाम्रो यहाँ के छ, डिफ्रेन्ट किसिम छ। जस्तै हामीले अब सेललाई कलर लाउने हो कि टेक्स्टलाई कलर लाउने हो कि, टेक्स्टलाई कलर लाउनु पनि मिल्छ। अब सेललाई कलर लाउने हो कि नम्बरलाई कलर लाउने हो कि, अब के अनुसार हामीले चेन्ज गर्छौँ। जस्तै अब मैले चाहिँ बोर्डर पनि लाउनु मिल्यो, रेड बोर्डर हुने भयो। जुन पास भन्छ त्यो चाहिँ रेड बोर्डरमा बस्ने भयो। वा हामीले अब यहाँ कस्टम फर्मेटमा गएर यो अटोमेटिकमा गएर तल गएर हामीले यहाँबाट कलर लिने हुन्छ। नभए अझै मोर गऱ्यो भने अझै यहाँ धेरै कलर आउँछ। यसरी अब रेड कलर राखिदिएँ मैले। पास हुनेलाई चाहिँ के हो, यहाँ ओके गरौँ पहिला, फेरि अनि ओके गरौँ, रेड कलर राखिदिउँ, ओके। वा अब ग्रिन कलर लाउँ। अब हाम्रो फेल हुनेलाई ग्रिन कलर लगाइदिउँ। फेरि हामी सेम प्रोसेस गरौँ, टेक्स्टमा जाउँ। अब जस्तै पास हुनेलाई चाहिँ के गरौँ पहिला, अब पास हुनेलाई होइन, अब फेल हुनेलाई FAIL फेल हुनेलाई चाहिँ हामीले ग्रिन कलर लगाइदिउँ। बोर्डर लाइने हुन्छ, ग्रिन कलर लगाइदिउँ। कस्टमाइज गर्ने अनि फेरि अटोमा जाने। अब ग्रिन कलर यहाँबाट ठ्याक्क सेलेक्ट गऱ्यो भने अब ग्रिन कलर आउँछ। ओके गऱ्यो भने हाम्रो ग्रिन हुन्छ। पास हुने चाहिँ रेड भयो अनि फेल हुने चाहिँ ग्रिन भयो। यसरी हामीले कलरलाई छुटाउन सक्छौँ। पास वर्डलाई पनि हाम्रो डिफ्रेन्ट कलरले चाहिँ उ गर्न सक्छौँ। अब योभन्दा धेरै छ भने त्यो अनुसार हामीले लेखेर टाइप गर्दा
अब जस्तै अब पास फेल ट्रु फल्समा छुट्याउनु छ भने त्यो अनुसार चाहिँ हामीले बनाउन सक्छौँ। आजको लागि यति नै, धन्यवाद।